सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। म सम्पूर्ण छात्र छात्राहरूलाई आफ्नो स्थानबाट उभिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उठिदिनु होला। र यो समय निकै अब चर्को घाम भएको अवस्था छ, त्यसैले अब म यस कार्यक्रममा केही पनि उता नभनिकन यस संविधान दिवस समारोहका आकर्षक व्यक्ति, यस कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी ज्यूलाई आफ्नो भनाइहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संचालक ज्यू। संविधान 10औं संविधान दिवसको उपलक्ष्यमा अल्फला पब्लिक स्कुलद्वारा आयोजना गरिएको संविधान दिवस कार्यक्रमका सभा अध्यक्ष, यसै विद्यालयका अध्यक्ष मोहम्मद मुसा ज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित रहनुहुने वडा नम्बर 5 का वडा अध्यक्ष शाहजमाल ज्यू र त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष सुलेमान मंसूरी ज्यू, इस विद्यालयका सेक्रेटरी मौलाना अब्दुल वासे ज्यू, इस विद्यालयका शिक्षक ज्यूहरू, मौलाना साहब ज्यूहरू, उपस्थित संपूर्ण यहाँ स्थानीय बासिन्दा र यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मेरो तर्फबाट यहाँहरूलाई यो संविधान दिवसको अवसरमा यहाँहरूलाई सम्पूर्णमा जय नेपालको म न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। र यहाँहरूलाई म सलाम पनि गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज संविधान दिवस, 10औं संविधान दिवस। आज हाम्रो मुलुकमा जारी भएको संविधानले यो मुलुकमा निर्माण गरेको संरचनाहरूको लागि जारी भएको संविधान, नेपालको संविधान धेरै पटक लेखियो, धेरैवटा संविधानहरू आयो। विद्यार्थी भाइ बहिनीहरू अलि यता सुन्नुहोस्, तपाईहरु कहाँ हेर्दै हुनुहुन्छ? ए भाइहरू यता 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 यताको ठुलो विद्यार्थीहरू, तिमीहरूले नेपाली बुझ्दैन? बुझ्छ कि बुझ्दैन? बुझ्दैन अनि कसरी हुन्छ? कसरी हुन्छ? नेपालमा बस्ने यही कुरा हो। नेपालमा बस्ने मान्छेले पहिलो कुरा नेपाली सिक्नुपर्छ। त पढ्न आएको विद्यार्थी हामीले के गर्ने हो? सिक्ने हो। आउँदैन भने सिक्ने हो। मलाई पनि त तपाईहरुलाई तपाईहरुको बोल्न आउँछ, तपाईहरुले बुझाउन सक्छु। आउँदैन? ए अच्छा। अब नेपाली भाषा के छ भने अहिले यहाँ बोल्न दियो भने हाम्रो यी गाउँको मान्छेहरूले उहाँलाई दियो भने आफ्नो भाषामा, यहाँको लोकल भाषामा 1 घण्टा बोल्नुहुन्छ। 1 घण्टा बोल्नुहुन्छ। तर भाषाकै कारणले गर्दा बोल्न गाह्रो हुन्छ। नेपालमा बस्ने मान्छे हामी नेपालीले नेपाली सिक्नुपर्छ। तर नेपाली नै जतिखेर बोल्नुपर्छ भन्ने आवश्यकता पनि छैन। तर नेपाली सिक्नुपर्छ। नेपालको संविधान बुझ्नुपर्छ। नेपाल के हो, हाम्रो मुलुक के हो त बुझ्नुपर्छ। त्यो हामीले विद्यार्थी स्तरबाटै बुझ्दै माथि गयो भने संविधान के हो, संविधान हो राजकीय सत्तादेखि लिएर मुलुकको हरेक अङ्गलाई सञ्चालन गर्ने एउटा माध्यम हो, एउटा किताब हो, दस्तावेज हो। जसरी हाम्रो इस्लाममा संविधान, हाम्रो संविधान भनेको कुरान हो। हामीले त कुरानलाई 1 इन्च मिच्दैन। हेर्नुस्,
त्यो